स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। म सुजित श्रेष्ठ, रोसी 8 खारपचोक श्री इन्द्रोदय आधारभूत विद्यालय। आज हामी कक्षा 7 को गणित विषय अध्ययन गर्न गइरहेका छौं। हामीले कक्षा 7 मा 12.3 मा महत्तम समावर्तक भन्ने पाठको बारेमा आज हामी अध्ययन गर्दै छौं। हाईएस्ट कमन फ्याक्टर भनेको के हो त? एचसीएफ। हामीले दिएको एचसीएफ कसरी पत्ता लगाउने त? दिएको संख्याहरूको साझा गुणनखण्डहरू, हाईएस्ट कमन फ्याक्टर, दिएको गुणनखण्डहरूको हाईएस्ट कमनलाई चाहिँ हामी के भन्छौं भन्दा हाईएस्ट कमन फ्याक्टर भन्छौं। गुणनखण्डहरू सबैभन्दा चाहिँ ठूलो गुणनखण्डहरूलाई चाहिँ हामी हाईएस्ट कमन फ्याक्टर भन्छौं। के हो त हाईएस्ट कमन फ्याक्टर भनेको? हामी गरेर हेरौँ है त। जस्तै 1 मा हामी 3 र 6 को हामी के निकाल्छौं? हाईएस्ट कमन फ्याक्टर। कसरी निकाल्ने त? 3 र 6 को हाईएस्ट कमन फ्याक्टर हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो दुई तरिकाबाट हामीले हाईएस्ट कमन फ्याक्टर निकाल्न सक्छौं। एउटा गुणनखण्ड विधिबाट, एउटा चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौं भन्दा यसको फ्याक्टरहरू के हुन् त? गुणनखण्डहरू फ्याक्टर हो। जस्तै फ्याक्टर अफ 3, 1 तिया 3, 3 एकाने 3। जस्तै फ्याक्टर अफ 6, 1 छक्का 6, 2 तिया 6, 3 दुना 6, 6 एकाने 6। हामी यसरी पनि हामीले के रहेछ त? हाईएस्ट कमन फ्याक्टर भने त हाईएस्ट दिएको फ्याक्टरको चाहिँ हाईएस्ट कमन सबैभन्दा ठूलो। जस्तै 1 छ, 3 छ, यहाँ 1 2 3 6 छ हो भनेपछि यो दुईटाको कमन संख्या चाहिँ अंक चाहिँ के हो त? हामीले त्यो पत्ता लगाऊँ। यो दुईटाको कमन भनेको यहाँ पनि 3 छ, यहाँ पनि 3 छ भनेको यो 3 र 6 को मसा भनेको कति आउँदो रहेछ? 3 आउने रहेछ। अब यसलाई हामीले रुट खण्डीकरण विधिबाट हामीले कक्षा 6 मा पनि जानिसकेका छौं। जस्तै 3 र 6 को हामीले 3 को रुट खण्डीकरण गरौँ। 3 1 जा 3, हेर्नुस् त के आयो? 1 into 3 को। त्यस्तै गरी अब 6 को 2 3 जा 6 के आयो भन्दा 2 र 3 आयो। के आयो? 2 र 3 आयो। अब दुईवटाको कमन चाहिँ के आयो त भन्दा मसा इक्वल टु 3। हामीले रुट खण्डीकरण विधिद्वारा पनि हामी के पत्ता लगाउन सक्छौं भन्दा मसा पत्ता लगाउन सक्छौं। हाईएस्ट कमन फ्याक्टर। हामीले दिएको प्राकृतिक संख्याहरूको साझा गुणनखण्डहरू मध्येको सबैभन्दा ठूलो कमनलाई चाहिँ हामी के भन्छौं भन्दा महत्तम समावर्तक, हाईएस्ट कमन फ्याक्टर हो। विद्यार्थी भाइ बहिनीहरू, यसको आधारबाट हामी हाईएस्ट कमन फ्याक्टर कसरी पत्ता लगाउने भन्ने कुरा पनि जानिसक्यौं। अब हामीले यो दुईवटा विधिहरू हामीले कक्षा 6 मा पनि जानिसकेका छौं। अब हामी रुट गुणनखण्डीकरण विधि र गुणनखण्ड विधिद्वारा हामीले पत्ता लगायौं। अब चाहिँ हामी यहाँ चाहिँ हामी भाग विधिद्वारा रुट खण्डी के हुन्छ? हामीले भाग विधिद्वारा चाहिँ के पत्ता लगाउँछौं भन्दा मसा पत्ता लगाउँछौं। हामीले भाग विधिद्वारा मसा निकाल्ने तरिका विधिद्वारा मसा निकाल्ने तरिका। हामीले भाग विधिद्वारा कसरी चाहिँ मसा निकाल्ने त? हामीले अघि चाहिँ हामीले रुट खण्डीकरण र गुणनखण्डबाट हामीले पत्ता लगायौं। अब चाहिँ हामी के गर्छौं? भाग विधिद्वारा मसा पत्ता लगाउँछौं। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? हो। त्यसो हो भने अब हामीले 3 र 6 को हामीले के पत्ता लगाएका थियौं? मसा। यहाँ 3 र 6 को के पत्ता लगाउने? मसा। अब भाग विधिद्वारा भनेपछि अब हामीले भाग गर्नुपर्ने हुन्छ। 3 दुना 6, हेर्नुस् त 3 दुना 6 भनेको हामीले यो भाजक छ नि, जुन संख्याले निशेष भाग जान्छ त्यो नै मसा हुन्छ। मसा इक्वल 3। हामीले यसरी चाहिँ हामीले भाग विधिद्वारा वर्गमूल के हुन्छ? भाग विधिद्वारा पनि हामी हाईएस्ट कमन फ्याक्टर निकाल्न सक्छौं भनेको मसा निकाल्ने तरिका भयो। त्यस्तै गरी अर्को हामी गरी हेरौँ है त। जस्तै 8 र 10 को हामी के निकाल्नु हो? मसा निकाल्ने।
मस निकाल्नुहोस्। अब हामी 8 र 10 को मस निकालौँ है त। 8 र 10 को के निकाल्ने? मस के अनुसार निकाल्ने? भाग विधिद्वारा। हामीले भाग विधिद्वारा मस निकाल्न गइरहेका छौँ। तपाईहरुलाई परीक्षामा मस निकाल भन्यो भने तपाईहरुले जुनै विधिबाट सजिलो लाग्छ त्यो विधिबाट गर्दा हुन्छ। यदि तपाईहरुलाई भाग विधिद्वारा मस निकाल्नु भन्यो भने भाग विधिद्वारै मस निकाल्नु पर्ने हुन्छ। हामीले अरु विधिद्वारा हामीले मस निकाल्ने तरिका जानिसकेका छौँ। अब यसलाई हामीले भाग विधिद्वारा मस निकाल्छौँ है त। 8 एकानी 8। हेर्नुस् त 10 बाट 8 घट्यो 2 बाँकी। अब यो 2 शेष आयो। अब यो 2 शेष आइसकेपछि अघि हामीले कतिले भाग गरे? 8 ले। यो 8 लाई अब यहाँ लगेर राख्ने। यो 8 लाई यहाँ लगेर राख्ने। अब कतिचोटी खान्छ? 2 चौको। हेर्नुस् त शेष आयो त? आएन। भनेपछि अब 8 र 10 को मस भने कति रहेछ? कति रहेछ? 2। 8 र 10 को मस इक्वल 2। 8 र 10 को मस चाहिँ 2 रहेछ भनेर हामी यो भाग विधिद्वारा हामीले पत्ता लगाउन सक्यौं। यो भयो। अब यस्तै गरी अब अरु पनि हामी गर्न सक्छौं। जस्तै हेर्नुस् त अब हामीले 25 र 35 को फेरि 25 र 35 को भाग विधिद्वारा मस पत्ता लगाउँ है त। यहाँ 25 र 35 को हामीले के गर्न लागिरहेका छौं? भाग विधिद्वारा मस पत्ता लगाउन लागिरहेका छौं। अब हामीले 35 लाई 25 ले भाग गर्ने। 25 एकानी 25। हेर्नुस् त 5 बाट 5 गटे 0, 3 बाट 2 घटाए 1 बाँकी। कति शेष आयो? 10। अब यो फेरि 25 लाई हामी यहाँ लगेर राख्ने। हेर्नुस् त कतिचोटी खान्छ? 10 दुना 20। घटाउनुस् त कति आयो? 5 आयो। 2 मा 2 घटाए छैन। अब यो 10 लाई अब हामी यहाँ लगेर राख्छौं। हेर्नुस् त कति आयो? 5 लाई अब कतिले गर्नु पर्यो? 10 ले हो। हाम्रो यो 5 लाई 10 ले, यो 10 हामीले यहाँ लगेर राखेको हो। अब 5 दुना 10। हेर्नुस् त निशेष भाग खायो। कतिले खायो? 5 ले हो। 25 र 35 को मस भनेको कति रहेछ? मस इक्वल टु 5। हाईएस्ट कमन फ्याक्टर 35 र 25 को चाहिँ हाईएस्ट कमन फ्याक्टर कति रहेछ? 5 रहेछ। हामीले यो भाग विधिद्वारा गर्यौं। यसैलाई अब हामीले रुट खण्डीकरण विधिद्वारा पनि हल गरेर हेर्न सक्छौं। हेरौं है त। अब हामीले 25 को रुट खण्डीकरण गरौँ। 25 को रुट खण्डीकरण गरी हेरौं। 25 लाई 5 ले भाग खान्छ। 5 पंचे 25। त्यस्तै अर्को छ 35 को। हेर्नुस् त यसलाई रुट संख्याले रुट खण्डीकरण गर्नुपर्ने हुन्छ। यसलाई पनि 5 ले खान्छ। लास्टमा 5 छ। अरु संख्याले खादैन। 3 ले पनि खादैन। अब 5 ले खाउँदा 5 7 35। हेर्नुस् त लास्टमा रुट संख्या आयो। यति नै राख्ने। अब 25 इक्वल टु के आयो? 5 * 5 र अर्को 35 इक्वल टु के आयो? 5 * 7। मस भनेको हाईएस्ट कमन, दुईटैको कमन मात्रै लिने। दुईटैको कमन मात्रै लियो भने चाहिँ के हुन्छ? मस भनेको 25 र 35 को मस कति आयो त? मस इक्वल टु 5। यो चाहिँ के भयो? मस भयो। हामीले यसरी 25 र 35 को मस एउटा रुट खण्डीकरण विधिबाट पनि पत्ता लगायौं। अघि हामीले भाग विधिबाट पनि पत्ता लगायौं। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरु 3 पदको, जस्तै हामीले 3 पदको 21, 28 र 35, 21, 28 र 35 यो 3 टाको पनि हामी के गर्न सक्छौं? भाग विधिद्वारा महत्तम समावर्तक पत्ता लगाउन सक्छौं। कसरी पत्ता लगाउने त? हेरौं त। यहाँ
पहिला हामीले दुई दुईवटाको जस्तै 21 र 28 को हामी के निकाल्छौँ मस निकाल्छौँ 21 र 28 को पहिला मस निकाली हेरौँ 21 र 28 को 21 एकानी 21 घटाउनुहोस् त 8 बाट 1 घटायो 7 बाँकी 2 बाट 2 घटायो छैन। अब फेरि यो 21 लाई यहाँ लानु पर्यो बुझ्नुभयो यो 21 लाई यहाँ लाग्नु पर्यो 21 लाई हामीले यहाँ लग्यौँ कचडी खान्छ 7 त्यहाँ 21 हेर्नुहोस् त निशेष भाग गयो कतिले गयो 7 ले गयो यो 7 ले गयो। अब यो 7 ले फेरि 35 लाई निशेष भाग जान्छ कि जाँदैन हेरौँ है त 7 ले 35 लाई 7 पंचे 35 हो हेर्नुहोस् त निशेष भाग खायो भनेपछि मस के रहेछ त 21 28 र 35 को मस के रहेछ 7 के आयो मस जुन संख्याले सबैलाई निशेष भाग जान्छ त्यो नै संख्या चाहिँ के हुन्छ त भन्दा दिएको संख्याको मस हुन्छ हाईएस्ट कमन फ्याक्टर 21 र 28 को कमन पनि 7 आयो र त्यो कमनले फेरि 35 लाई पनि निशेष भाग खायो त्यो भएको हुनाले मस इक्वल टु कति आयो 7 यो चाहिँ भयो के भयो मस 21 28 र 35 भनेको 7 ले 21 लाई पनि भाग खान्छ 28 लाई पनि भाग खान्छ र 35 लाई पनि भाग खान्छ भनेपछि 7 चाहिँ के रहेछ भन्दा दिएको संख्याहरूको गुणनखण्डको हाईएस्ट कमन फ्याक्टर नै 7 रहेछ हो। यसरी अब हामीले के पत्ता लगाउन सक्यौं भन्दा मस पत्ता लगाउन सक्यौं कतिको भन्दा 21 28 र 35 को बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू हो। त्यसो हो भने अब हामी फेरि अर्को यस्तै खालका समस्या हामी गरेर हेर्न सक्छौं जस्तै 20 35 र 20 35 र 55 हेर्नुस् त 20 35 र 55 20 35 र 55 यसको पनि हामी रुट खण्डीकरण विधिद्वारा पनि पत्ता लगाउन सक्छौं हामीले भाग विधिद्वारा पनि हामी पत्ता लगाउन सक्छौं। हेर्नुस् त अब हामी यहाँ 20 लाई 35 ले 20 एकानी 20 5 को 5 3 बाट 2 घटाए 1 बाँकी अब यो फेरि 20 लाई यता लानु पर्यो यो 20 लाई हामीले यहाँ लगेको 15 एकानी 15 कति बाँकी बस्यो 1 को त 7 बाट 10 बाट 5 घटायो 5 बाँकी 1 बाट 1 घटायो छैन भनेपछि अब 5 बाँकी बस्यो फेरि 15 5 त्यहाँ 15 हेर्नुस् त कतिले निशेष भाग खायो यहाँ 5 ले खायो। अब यो 5 ले फेरि 55 लाई 5 ले फेरि 55 लाई 5 एकानी 5 अब फेरि 5 झर्यो 5 एकानी 5 अब फेरि यो 5 रह्यो र यो 5 लाई यो 5 ले खुवाउँदा 5 एकानी 5 हेर्नुस् त कति आयो 5 आयो मस इक्वल टु 5 दिएको संख्याको हाईएस्ट कमन फ्याक्टर चाहिँ कति हुँदो रहेछ 5 मस दिएको संख्याको हाईएस्ट कमन फ्याक्टर हामीले यो चाहिँ भयो हाईएस्ट कमन फ्याक्टर कसरी पत्ता लगाउने भाग विधिद्वारा भने तपाईहरुलाई परीक्षामा दिएको संख्याको भाग विधिद्वारा भाग विधिद्वारा मस पत्ता लगाउनुहोस् भन्यो भने हामीले यसरी चाहिँ भाग विधिद्वारा मस पत्ता लगाउनु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरु अब हामीले यो एउटा समस्या हेरौं एउटा वृद्धाश्रममा 80 वटा कम्बल 90 वटा स्वेटर र 120 वटा न्यानो ज्याकेट वितरणका लागि व्यवस्था गरिएको छ। ती कपडाहरू बढीमा कति जनालाई
बराबर भाग लाग्ने गरी बाँड्न सकिन्छ। प्रत्येकले हरेक कपडा कति कति सङ्ख्यामा प्राप्त गर्छन् होला पत्ता लगाऊ भनेको छ। अब हामीलाई चाहिँ यहाँ के रहेछ भन्दा एउटा वृद्धाश्रममा कपडाहरू वितरण गरिएको रहेछ। 80वटा चाहिँ कम्बल रहेछ, 90वटा स्वेटर र 120 वटा न्यानो ज्याकेट चाहिँ वितरण गरिएको रहेछ। अब यो प्रत्येकले कति कतिवटा पाउँछन्, स्वेटर कतिवटा पाउँछन्, कम्बल कतिवटा पाउँछन्, ज्याकेट कतिवटा पाउँछन्। अब हामीले भाग विधिद्वारा वर्गमूल निकाल्न सक्छौँ। कसरी निकाल्ने त भाग विधिद्वारा भन्दा हामीलाई एउटा वृद्धाश्रममा दिएका परिणामहरू कम्बल दिएको छ 80वटा, 90वटा स्वेटर दिएको छ र 120वटा के दिएको छ न्यानो ज्याकेट। अब हामीले यहाँ 80वटा कम्बल, 80वटा कम्बल, अनि त्यस्तै 90वटा स्वेटर, कतिवटा छ स्वेटर, 120वटा ज्याकेट, 120वटा ज्याकेट। अब यो 80, 90 र 120 को अब हामीले के निकाल्नु पर्यो, मस निकाल्नु पर्यो। हामीले मस भनिसकेपछि हाइएस्ट कमन फ्याक्टर, यो तीनैवटाको चाहिँ हाइएस्ट कमन फ्याक्टर निकाल्नु पर्यो। 80, 90, 120। अब यो तीनवटाको हाइएस्ट कमन फ्याक्टर हामीले कसरी पत्ता लगाउन सक्छौँ भन्यो भने हामीले रुट खण्डीकरण विधिद्वारा पनि पत्ता लगाउन सकिन्छ, गुणनखण्ड विधिद्वारा पनि पत्ता लगाउन सकिन्छ, त्यस्तै गरी भाग विधिद्वारा पनि पत्ता लगाउन सकिन्छ। तपाईहरुलाई जस्तो सजिलो लाग्छ त्यसरी नै हल गर्न सक्नुहुन्छ। यहाँ हामी दुवै तरिकाले हल गरेर है त, रुट खण्डीकरण विधिद्वारा पनि हल गरौँ र भाग विधिद्वारा पनि हल गरेर हेरौँ है त। 80, 90, 120। हामीले 80 को रुट खण्डीकरण कति हुन्छ त यहाँ रफ गरौँ। 2 चौको 8, 0 को 0, 2 दुना 4, 0 को 0। हेर्नुस् त 2 एकाने 2, 2 पंचे 10। हेर्नु त रुट संख्या आयो। हेर्नुस् त 5 दुना 10, 10 दुना 20, 20 दुना 40, 40 दुना 80। अब हामीले 80 को रुट खण्डीकरण गर्यौं। त्यस्तै गरी अब हामी 90 को गरौँ। हामीले रुट खण्डीकरण गर्दाखेरि जोड संख्या छ भने जोड संख्याले नै रुट खण्डीकरण गर्नुपर्ने हुन्छ। 2 चौको 8, 1 बाँकी बस्यो 10 भयो। 2 पंचे 10। हेर्नुस् त अब बिजोड संख्या आयो। अब कतिले खान्छ? 3 ले खान्छ। 3 एकानी 3, 1 बाँकी बस्यो 15। 3 पंचे 15। अब फेरि 3 ले 3 पंचे 15। 90 को पनि सक्यो। अब त्यसपछि अब हामी 120 को 2 छक्का 12, 0 को 0। अब फेरि 2 ले 2 त्यहाँ 6, 0 को 0, 0 झार्दै जाने। फेरि 2 ले 2 एकानी 2, 1 बाँकी बस्यो 10 भयो। 2 पंचे 10। अब 3 ले 3 पंचे 15। हामीले यो चाहिँ रुट खण्डीकरण विधिद्वारा रुट खण्डीकरण गर्यौं। अब रुट खण्डीकरण विधिद्वारा चाहिँ हामी मस निकाल्दै छौं है त। 80 को के आएको थियो? 2 into 2 into 2 into 2, 1 2 3 4, 1 2 3 4 एउटा 5। त्यस्तै गरी 90 को 2 into 3 into 3 into 5। त्यस्तै गरी अर्को के आएको थियो? 120 को 2 into 2 into 3 into 5, 1 2 3 एउटा 2। हेर्नुस् त 1 2 3 1 2 3 3 5। अब यो तीनवटाको साझा, तीनैवटामा भएको साझा
हामीले पत्ता लगाउनु पर्ने हुन्छ। तीनैवटामा के छ, यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। हेर्नुहोस् त, यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2 भयो। एउटा 2 लिनु पर्यो। यहाँ 2 छ, यहाँ 2 छैन भनेपछि 2 हेर्नै परेन। अब 5 हेरौँ, यहाँ 5 छ, यहाँ पनि 5 छ, यहाँ पनि 5 छ, इन्टु 5 एउटा 5 लिनु पर्यो। भनेको तीनैवटाको साझा सङ्ख्याहरू मात्र लिनु पर्यो। अब मसा इक्वल टु कति हुन्छ, 2 पंचे 10। हेर्नुहोस् त, 80 90 र 120 को मसा चाहिँ कति आउने रहेछ, 10। अब यो 10 चाहिँ मसा आयो, 10 जनालाई बढीमा 10 जनालाई बाँड्न सकिने रहेछ। बढीमा 10 जनालाई चाहिँ बाँड्न सकिने, एउटा वृद्धाश्रममा चाहिँ रहेको मानिसहरू बढीमा 10 जनालाई चाहिँ बराबर गरी बाँड्न सकिने रहेछ। अब 10 जनालाई किन भन्दा हामीले बढीमा 10 जनालाई मात्र बाँड्न सकिने भयो, बराबर गरी। हामीलाई प्रश्नले भनेको छ के भनेछ, बराबर गरी बाँड्ने, भाग लगाउने भनेको छ। त्यो भएको हुनाले अब यो 80 वटा हामीले कम्बल चाहिँ हामीले भाग लगाउनु पर्ने छ। भनेको 80 वटा कम्बल 10 जनालाई भाग लगाउँदा एकजनाको भागमा कति पर्छ होला त? हेर्नुहोस् त, 80 वटा कम्बल 10 जनालाई भाग लगाउनु पर्यो, कति पर्छ होला, 10 8 80। हेर्नुहोस् त, एकजनाको भागमा कति पर्ने रहेछ, 8 वटा चाहिँ कम्बल पर्ने रहेछ। त्यस्तै गरी अब हामीले स्वेटर पत्ता लगाउन सक्छौँ, त्यस्तै गरी ज्याकेटको पत्ता लगाउन सक्छौँ। हामीले बढीमा 10 जनालाई बाँड्न सकिने भयौँ हो। यो चाहिँ हाम्रो रुट खण्डीकरण विधिद्वारा हामीले पत्ता लगायौँ। बढीमा कति जनालाई बाँड्न सकिन्छ, प्रत्येकले हरेक कपडा कति कति पाउने रहेछन् भनेको। अब हामीले कम्बल पत्ता लगायौँ, स्वेटर पनि त्यस्तै गरी भाग लगाउन सक्छौँ 10 ले, र ज्याकेट पनि त्यस्तै गरी भाग गरेर हामी पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी अब हामी भाग विधिद्वारा वर्गमूल निकाल्छौँ, के अरे भाग विधिद्वारा मस पत्ता लगाउँछौँ। भाग विधिद्वारा मस कसरी पत्ता लगाउने त? अघि हामीले गरिसकेका छौँ। यहाँ 80 90 र 120 को हामीले भाग विधिद्वारा मस पत्ता लगाउने। अब सबैभन्दा पहिला 80 र 90 को मस निकालौँ। 80 एकानी 80, 0 को 0, 9 बाट 8 कटै 1 बाँकी। अब यो 80 लाई लगेर यहाँ राख्ने। अब हेर्नुहोस् त, 10 ले 80 लाई कचोटि खान्छ, 1 ले 8 लाई कचोटि भाग खान्छ होला, 8 चोटि। 8, 0 को 0, 8 एकानी 8। दस आयो। हेर्नुहोस् त कति आयो, कतिले निशेष भाग खायो, 10 ले। अब यो 10 ले फेरि 120 लाई, 10 ले फेरि 120 लाई निशेष भाग खान्छ खाँदैन हेरौँ, कचोटि खान्छ होला। यो 1 ले 12 लाई कचोटि खान्छ, 12, 1 एकानी 1 हामीले भाग गर्न सक्छौँ। अथवा हामीले 10 × 12 120 यसरी पनि हामी हल गरेर हेर्न सक्छौँ एकैचोटि। अथवा भएन भने हामीले भाग विधिद्वारा एक एकवटा गरेर पनि गर्न सक्छौँ। 10 एकानी 10 गरेर हामीले 10 एकानी 10 यसरी पनि गर्न सक्छौँ। 10 एकानी 10, हेर्नुहोस् त 2 बाँकी बस्यो, 0 भयो। अब 20 लाई फेरि 10 आउँछ, 0 2। हामीले यसरी खुवाउँदाखेरि भएन, अब यसरी सिधै खुवाइदिउँ। 10 12 दशन 120, 120 बाट 120 घटाउँदा भनेको कतिले निशेष भाग खायो, 10 ले। भनेको मस कति रहेछ, मस इक्वल टु 10। हामीले चाहिँ 10 यो दिएको सङ्ख्याको मस कति रहेछ भनेर पत्ता लगायौँ, 10। भनेको सबैभन्दा बढी 10 जनालाई चाहिँ बाँड्न सकिने भयौँ। हामीले ज्याकेट, स्वेटर र कम्बल 10 जनालाई चाहिँ बराबर गरी बाँड्न सक्ने भयौँ। र 10 जनालाई बाँड्दाखेरि 8 वटा कम्बल पाउने भयो, 9 वटा स्वेटर पाउने भयो, र 12 वटा चाहिँ ज्याकेट पाउने भयो प्रत्येकले। हो, यसरी हामीले यो समस्याको समाधान गर्न सफल भयौँ। त्यस्तै गरी अर्को हामीले
अब 72वटा गुच्चा र 79वटा चकलेट बढीमा कतिजनालाई बराबर गरी बाँड्न सकिएला र प्रत्येकको कतिवटा गुच्चा र चकलेट पाउँछन् होला भनेको अब प्रत्येकले कतिवटा पाउँछन् होला त हामीले यसलाई पनि हल गर्न सक्छौं अघि गरेको जस्तै गरी हो 72वटा के छ गुच्चा र 79वटा के छ चकलेट वटा चकलेट छ भने अब हामीले यो दुईटाको हामी के पत्ता लगाउँ मस हामीले मस पत्ता लगाउनको लागि 72 र 79 को हामी मस पत्ता लगाउँ हेरौँ त रुट खण्डीकरण विधिद्वारा गरौँ 2 ले 2 त्यहाँ छ 1 बाँकी बस्यो 2 छक्का 12 फेरि 2 ले खान्छ 2 एकानी 2 2 8 16 फेरि 2 ले खान्छ 2 9 18 फेरि 3 ले 3 त्यहाँ 9 हेर्नुहोस् त अब त्यस्तै गरी 79 को 3 ले 3 त्यहाँ 9 3 त्यहाँ 9 बुझ्नुभयो हो अब फेरि 3 ले 3 एकानी 3 3 एकानी 3 हो अब हामीले रुट खण्डीकरण गर्दाखेरि लास्टमा रुट संख्या आएपछि हामीले त्यतिकै छोड्दिने अब हामीले 72 को के आयो भन्दा 2 × 2 × 2 × 3 × 3 अर्को के आयो भन्दा 79 को 3 × 3 × 11 भनेको अब हामीले यहाँ 2 छ यहाँ छैन यहाँ 3 छ यहाँ पनि 3 छ हेर्नुस् त यहाँ पनि 3 छ यहाँ अर्को पनि 3 छ अब मस इक्वल टु 3 × 3 3 त्यहाँ 9 हो अब मस चाहिँ कति रहेछ त भन्दा 9 रहेछ हामीले यो चाहिँ रुट खण्डीकरण विधिद्वारा मस पत्ता लगायौं विद्यार्थी भाइ बहिनीहरु हामीले यो चाहिँ कसरी पत्ता लगायौं रुट खण्डीकरण विधिद्वारा पत्ता लगायौं त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले भाग विधिद्वारा पनि मस पत्ता लगाउन सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरु आजको निर्धारित समय सकिसकेको छ तपाईहरुले मस कसरी पत्ता लगाउने भन्ने कुरा जानिसक्नु भएको छ यदि बुझ्नु भएको छैन भने यदि केही नबुझ्नु भएको छैन भने लाइक के भन्छ कमेन्ट गर्न सक्नुहुनेछ र आगामी कक्षामा हामी लस को बारेमा अध्ययन गर्नेछौं हस्त धन्यवाद।